स्पेनमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। आज फेरि हाम्रो परराष्ट्र मन्त्रालयले एउटा घिनलाग्दो मजाक गरेको छ। 12 बजेदेखि तपाईको अहिले बेलुका 5 बजे 6 बजेसम्म पनि यहाँ तपाईहरु माथि मैले भिडियो राखिदिएको छु। सबै अनलाइन फर्म भर्नको लागि पुरै दिनभरि एउटा कोही ल्यापटपको अगाडि, कोही कम्प्युटरको अगाडि, कोही मोबाइलको अगाडि बस्नुभयो। तर आज फेरि एउटा परराष्ट्र मन्त्रालयले नेपाली दाजुभाइहरुसँग एउटा घिनलाग्दो मजाक गरेको छ र अहिलेसम्म कुनै अपडेट पनि आएको छैन। ल मान्छौँ हामीले सर्भर इरर हुन्छ, सर्भर डाउन हुन्छ, कमसेकम एउटा अफिसियल वेबसाइटमा उहाँहरूले क्षमा याचना त माग्नुपर्छ। स्पेन गभर्नमेन्टले यस्तो गोल्डन चान्स दिएको छ। यो चान्स दिएको बेला कति नै छ नेपालीहरु? 12-15 हजार, ल 20 हजार भए पनि के यो हाम्रो सरकारले यो 12-15 हजार नेपाली दाजुभाइ दिदीबहिनीहरुको लागि यो पासपोर्टको लागि अनलाइन व्यवस्था गर्नै नसक्ने हो र? सम्पूर्ण साथीहरुमा म यही भिडियोबाट चाहिँ तपाईहरुलाई अपडेट गराउन चाहन्छु। अब आउने सोमबार चाहिँ शान्तिपूर्ण आन्दोलन हुन गइरहेको छ नेपाली दूतावास मैड्रिडमा। सो स्पेनको जुनसुकै कुना काप्चा जुनसुकै ठाउँमा पनि हुनुहुन्छ, यदि आउन सक्नुहुन्छ भने कृपया शान्तिपूर्ण आन्दोलनमा चाहिँ समावेश भएर हामीलाई साथ दिनु होला, किनभने यस्तो मौका बार आउँदैन। अहिले तपाईहरुले पासपोर्ट बनाउनको लागि यत्रो दुःख गर्नु परेको छ, यत्रो दुःख झेल्नु परेको छ। मान्छेहरु रातभरि कोही सुतेको छैन, कोही बिहानैबाट मोबाइल खोलेर बसिराख्नु भएको छ। दिनभरि मोबाइल हेर्दा टाउको दुखेर लास्टमा यो ताल भएको छ। अहिले न कुनै अपडेट आएको छ, अर्को अब कुन दिन खुल्ने, अर्को समय न केही छ। सो साथीहरु अब चाहिँ यति नगरी चाहिँ हुँदैन। शान्तिपूर्ण आन्दोलनमा चाहिँ साथ दिनु होला। यो भिडियोलाई सक्दो शेयर गरेर सम्पूर्ण साथीहरुमा चाहिँ पठाइदिनु होला। हस्त, धन्यवाद।